निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनु पर्ने जिम्मेवारी सरकारको भएको बताएको छ स्थानीय तहको पदावधि सकिँदै गरेकोले आगामी जेठ पाँच गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा तीन र दफा पचपन्नले तोके अनुसार जस्तो यो एन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको सातौँ दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने बताए र स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले प्रष्टसँगले ऐनको दफा तिन र दफा पचपन्नले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएको भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको सातौँ दिन चाहिँ निर्वाचित भएको त्यो सदस्य निर्वाचित भएको मानिने छ भनेको छ दुई हजार चौरात्तर जेठ तिस गते निर्वाचन भएको आधारबाट हेर्दा जेठको पाँच गते राति बाह्र बजेबाट अहिलेको पदावधि सकिने उनको भनाइ छ सहप्रवक्ता धमालाले निर्वाचन भनेको राजनैतिक र रा कानुनी विषय भएकोले निर्वाचनको तयारीका लागि एक दिनको समय रहेकोले सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सजिलो हुने तयारी राम्रो गर्न सकिने बताए उनले स्थानीय तहको पदावधिको समय सकिँदै गएको र त्यसलाई लम्ब्याउने र छोट्याउने प्रावधान कानुनले नदिएकोले संविधानले तोकेको समयावधिमा नै निर्वाचन गराउनु पर्ने बताए त्यो भनेको तिस गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको जेठको गते गते राति बाह्र बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि सकिन्छ स्थानीय तह भ्याक्युम राख्नु हुँदैन र रा जेठ छ गते चाहिँ नयाँ इलेक्टेड अथोरिटीले रिप्लेस गर्नुपर्छ भन्ने मान्यता हो र त्यही हुनाले हामीले त्योभन्दा अगाडि निर्वाचन सम्पन्न गर्नुपर्छ निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनैतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको बताएको छ